कान्तिपुर निर्वाचन विशेषमा आज हामीसँग हुनेछन्। बाँकेमा स्वतन्त्र उम्मेदवारी दिनेहरू फिर्ता नगर्ने अडानमा गठबन्धनका दलबीच दूरी बढ्दो। धनकुटामा राजनैतिक दललाई चुनावी चटारो, एमालेको गढ भत्काउने सत्ता गठबन्धनको दाउ। धनगढी उपमहानगरमा चुनावी सरगर्मी, स्वतन्त्र उम्मेदवारी गठबन्धनको टाउको दुखाई। र पाल्पामा राजनीतिक दल आफ्ना उम्मेदवारसँगै घर दैलो अभियानमा चुनावी एजेन्डा भने साझा। नमस्कार, म रुविना थापा। यी थिए निर्वाचन विशेषका आजका हाम्रा सामग्री। स्थानीय तह निर्वाचन आउन अब 16 दिन बाँकी छ। देशका सबैजसो स्थानीय तहमा चुनावको माहौल गर्मिलो बनिरहेको छ। कतै दलले टिकट नदिएपछि स्वतन्त्र उठ्नेको ताती छ त कतै प्रतिस्पर्धाको राजनीति। यसबाहेक निर्वाचनसँगै सम्बन्धित अन्य अपडेट हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् निर्वाचन विशेष, ओडादेखि पालिकासम्मका निर्वाचन समाचार। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष। सुरुमा निर्वाचन संक्षेप। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँड चितवनका रुष्ट काङ्ग्रेस नेता तथा कार्यकर्तालाई सुझाउन चितवन पुगेका छन्। खाँडलाई प्रधानमन्त्री देउवाले असन्तुष्टलाई सम्झाउन पठाएका छन्। आज दिउँसो चितवन पुगेका गृहमन्त्री खाँड सिधै पार्टी कार्यालय पुगेर काङ्ग्रेस जिल्ला समितिसँग छलफल गरे। भरतपुर विमानस्थलमा गृहमन्त्री खाँडले चितवनको काङ्ग्रेस विवाद मिलाउन प्याकेज भन्दा मन र हृदय लिएर आएको बताएका छन्। गठबन्धनका कारण काङ्ग्रेसको भोट नगुम्ने भन्दै उनले संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको बताए। गठबन्धनबाट भरतपुरको मेयर माओवादी केन्द्रको भागमा परेपछि चितवन काङ्ग्रेस अहिले रुष्ट छ। हिजो मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल चितवन पुगेर जिल्लाका काङ्ग्रेस नेताहरूसँग भेट गरेका थिए। दलका नेता कार्यकर्ता उम्मेद्वारहरू स्थानीय निर्वाचनमा व्यस्त भइरहँदा कपिलवस्तुको वन क्षेत्र आसपासका स्थानीयलाई भने औषधीय गुणयुक्त महुवाको फल टिप्न भ्याइ नभ्याइछ। कपिलवस्तु बुद्धभूमिको गेलवार, रनगाई तथा विजयनगरको त्रिपालनगर र महुवा बारीका स्थानीय बासिन्दा महुवाको फल टिप्न व्यस्त छन्। महुवाको फल प्रति किलो 150-200 रुपियाँमा बिक्री हुन्छ। महुवा औषधीय गुण भएको वनस्पति हो। यसको फुल, पात, फल र बिउ सबै प्रयोग मा आउने गर्छन्। स्थानीय तहको निर्वाचनका लागि पाल्पामा दोब्बरभन्दा बढीको संख्यामा उम्मेदवारी दर्ता भएको छ। दुई नगरपालिका र 8 गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष र सदस्यसहित 425 जनप्रतिनिधि चुनिनका लागि 1133 जनाको मनोनयन दर्ता भएको छ। 10 पालिका प्रमुखका लागि 51, उपप्रमुखमा 38, 81 वडाको वडाध्यक्षमा 244, 81 जना महिला सदस्य र 197 जनाको मनोनयन दर्ता भएको छ। 162 खुला सदस्यमा 422 जना र 81 जना दलित महिला सदस्यमा 181 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दर्तासँगै नेता कार्यकर्ता भोट माग्न गाउँ पसेपछि संखुवासभा सदरमुकाम सुनसान बनेको छ। वैशाख 30 हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै नेताहरू आफ्ना दलका उम्मेद्वार जिताउन गाउँ केन्द्रित बनेपछि जिल्लाका राजनीतिक दलका पार्टी कार्यालय तथा बजार सुनसान भएका हुन्। संखुवासभामा 1013 जनाले विभिन्न पदमा उम्मेदवारी दर्ता गरेका छन्। स्थानीय तह निर्वाचन नजिकै गर्दै आज नेकपा एमाले विराटनगरले पनि घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्रमा विकासका अभियानहरूमा दिगो विकासको अवधारणा अनुरूप तत्कालीन, अल्पकालीन र दीर्घकालीन योजना उल्लेख गरिएको छ। यससँगै घोषणापत्रमा बृहत विराटनगरको गुरु योजना बनाई व्यवस्थित, विकसित र वातावरण मैत्री स्मार्ट सिटी बनाउने लगायतका घोषणापत्रमा उल्लेख गरिएका छन्। कान्तिपुर निर्वाचन विशेषमा अन्य सामग्री बाँकी नै छन्। त्यसअघि हाइलाइट्स। बाँकेमा स्वतन्त्र उम्मेदवारी दिनेहरू फिर्ता नगर्ने अडानमा गठबन्धनका दलबीच दूरी बढ्दो। धनकुटामा राजनीतिक दललाई चुनावी चटारो, एमालेको गढ भत्काउने सत्ता गठबन्धनको दाउ। धनगढी उपमहानगरमा चुनावी सरगर्मी, स्वतन्त्र उम्मेदवारी गठबन्धनको टाउको दुखाई। र पाल्पामा राजनीतिक दल आफ्ना उम्मेद्वारसँगै घर दैलो अभियानमा चुनावी एजेन्डा भने साझा। तपाईँ हेर्दै हुनुहुन्छ निर्वाचन विशेष।
स्थानीय तह चुनाव आउन अब 16 दिन मात्र बाँकी छ, तर बाँकेमा सत्ता गठबन्धन बीचको दूरी बढेको छ। बाँकेका 8 वटै स्थानीय तहमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका गठबन्धन दलका नेताहरू उम्मेदवारी फिर्ता नगर्ने अडानमा रहँदा 5 दलले केन्द्रमा गरेको निर्णय कार्यान्वयन नहुने संकेत देखिएको छ। त्यति मात्र होइन, स्वतन्त्र उम्मेदवारी फिर्ता गर्न दबाव दिँदै राजनीतिक दलहरूको चेतावनीले दूरी बढेको हो। 5 औं पार्टीलाई उपमेयर दिइयो, अब यसो हुँदाखेरि त अब नेपालगञ्जको नेपालगञ्ज उपमहानगरपालिकाको पार्टी त पुरै अन्यायमा भयो नि। सत्ता गठबन्धनको एक घटक नेपाली काङ्ग्रेसले नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाको प्रमुख र उपप्रमुखसँगै वडा तहमा समेत पाखा लगाएपछि माओवादी केन्द्रका नेता तथा कार्यकर्ता रुष्ट देखिएका छन्। झट्ट हेर्दा गठबन्धनमा तालमेल रहेको पनि देखाउने र पार्टीकै निर्देशन र सुझावमा कार्यकर्तालाई स्वतन्त्र उम्मेदवार बनाएर मैदानमा उतार्दै अपमानको बदला लिने माओवादीको दोहोरो रणनीति देखिन्छ। नेपाली काङ्ग्रेस नै यो गठबन्धनमा सिरियस बन्न पर्थ्यो, उनै अब जिम्मेवार बन्न पर्थ्यो। 2074 सालको निर्वाचनमा प्राप्त मतभारका आधारमा 5 औं स्थानमा रहेको जसपालाई नेपालगञ्ज उपमहानगरको उपप्रमुख दिन नेपाली काङ्ग्रेस सहमत भएपछि माओवादी केन्द्रका नेता स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिएका छन्। सकेसम्म हामी चाहिँ फिर्ता गर्ने पक्षमा छैनौँ, होइन? अब त्यस्तै परिस्थिति आइहाल्यो भने त के भनौँ। गठबन्धनभित्र माओवादी केन्द्रले बाँकेका 8 मध्ये 3 वटा पालिकाको नेतृत्व मागेको थियो, तर एउटा तहको मात्र नेतृत्व पाएको छ। माओवादी केन्द्रका जिल्ला तहका नेताहरूले केन्द्रको निर्देशन नमानी स्वतन्त्र उम्मेदवारी दिएका छन्। अब उनीहरूलाई सहमतिमा ल्याउन अरू दलले सहज देखेका छैनन्। नेकपा माओवादीलाई स्थानीय तहमा केही हामीले नसमेट्न सकेको अवस्था स्वाभाविक हो। 5 दलीय गठबन्धनका शीर्ष नेताले केन्द्रीय तहमा गर्ने निर्णयले जिल्ला तहका नेता कार्यकर्तामा असन्तुष्टि बढाएको छ। उम्मेदवारी दिएर भोट माग्न थालिसकेकै बेला फेरि उम्मेदवारी फिर्ता लिन दिएको निर्देशनलाई कतिपयले राजनीतिक अपमानका रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। राजनीतिक दलहरूले धनकुटामा चुनावी गतिविधि तीव्र पारेका छन्। धनकुटा नगरपालिकामा प्रमुख पदका लागि 5 जनाले उम्मेदवारी दिए पनि सत्ता गठबन्धनका साझा उम्मेद्वार र नेकपा एमालेका उम्मेद्वार बीच तीव्र प्रतिस्पर्धा हुने भएको छ। धनकुटाको धनकुटा नगरपालिकामा सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका दिनेश राई र एमालेका चिन्तन तामाङले प्रमुख पदका लागि प्रतिस्पर्धा गर्दैछन्। नेपाली काङ्ग्रेस धनकुटाको सभापति समेत रहेका राई अल्पसंख्यक 8 पहरिया समुदायका हुन्। 2074 सालको निर्वाचनमा धनकुटा नगरपालिकामा प्रतिस्पर्धा गर्दा तामाङसँग राई 114 मतले पराजित भएका थिए। आआफ्ना एजेन्डासहित यी दुई अहिले फेरि आम्ने सामने भएका छन्। सामान्य आवश्यकताका कुराहरू हामी पूर्ण गर्नेछौँ। हामीले खाने पानीलाई निशुल्क बनाउनुपर्छ, हाम्रो अभियान रहेको छ। ग्रामीण क्षेत्रमा पूर्ण निशुल्क र सहरी क्षेत्रमा 5,000 लिटर निशुल्क पानी उपलब्ध गराउनुपर्छ भन्ने हाम्रो योजना रहेको छ। गरिबीको रेखामुनि रहेका सबै जनतालाई चाहिँ मानवोचित जीवन बिताउन सक्ने र आर्थिक रूपले समृद्ध बनाउनको निमित्त हामीले योजना बनाएका छौँ। 2074 सालको स्थानीय तह निर्वाचनमा धनकुटाका 7 वटै स्थानीय तहको प्रमुख र उपप्रमुखसहित 43 वटा ओडामा एमाले जितेको थियो। यो पटक धनकुटा नगरपालिका, साँगुरीगढी, शहीदभूमि र छथर जोरपाटी गाउँपालिकामा एमाले पहिले जितेकै उम्मेद्वारलाई मैदानमा उतारेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा तालमेल अघि बढाएको सत्ता गठबन्धनले आसन्न निर्वाचनलाई एमालेको गढ भत्काउने अवसरका रूपमा लिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएसँगै चुनावी सरगर्मी बढेको छ। सुदूरपश्चिम प्रदेशको एकमात्रै उपमहानगरपालिका धनगढीमा 10 जनाले उम्मेदवारी दर्ता गराए पनि गठबन्धन स्वतन्त्र र एमाले उम्मेद्वारबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। धनगढी उपमहानगरपालिकामा 93,151 मतदाता छन्। 2074 सालको निर्वाचनमा काङ्ग्रेसबाट निर्वाचित नृपबहादुर ओड यसपटक गठबन्धनबाट उम्मेद्वार बनेका छन् भने उनीसँगै दोस्रो बनेका स्वतन्त्र उम्मेद्वार गोपाल हमाल यसपटक पनि उम्मेद्वार बनेका छन्।
एमालेबाट युवा नेता रणबहादुर चन्दले उम्मेदवारी दिएका छन्। सिंगल नेपाली कङ्ग्रेस लड्दा पनि हामीले 80% बहुमतका साथ हामीले चुनाव जितेका थियौँ र अहिले गठबन्धन छ, झन् 5 दलीय गठबन्धन छ। त्यो गठबन्धन भएका कारणले गर्दा हामीसँग कसैको पनि प्रतिस्पर्धा छैन। यो गठबन्धन भनेको बाणी चुडी खाने हो, तसर्थ जनता त्यति बेकुफ छैन। जनताले चाहिँ नि एउटा स्वाभिमानी जनताको हिसाबले, एउटा नागरिकको हिसाबले नागरिक दायित्व आफ्नो निर्वाह गर्छन् भन्ने कुरामा म विश्वस्त छु। आफ्नो स्वार्थपूर्ति गर्नका लागि, पद भागभण्ड गर्नका लागि जुन गठबन्धन भनेको छ, त्यो गठबन्धनको विरुद्धमा जनता छन्, आम जनता छन्, आम मतदाता छन्। त्यसो भएर त्यो गठबन्धनमा नेताले विद्रोह नगर्लान्, तर त्यहाँ मतदाताले विद्रोह गरेर नेकपा एमाले विजय प्राप्त गराउँछन्। टोल भेला र घर दैलोमा पुग्ने उम्मेदवारले विकास निर्माणका मुद्दालाई चुनावको एजेन्डा बनाएका छन्। पछिल्ला निर्वाचनमा आम मतदाता पनि सचेत भएकाले विकास निर्माण गर्न सक्ने र प्रष्ट दृष्टिकोण भएको उम्मेदवारलाई छान्ने उनीहरू बताउँछन्। भ्रष्टाचार नगर्ने, यो बाटो घाटो सबै कुरा यो देखिदिने, विचार गरिदिने र जसले चाहिँ स्थानीय स्तरमा धेरै ठुला योजनाहरूभन्दा पनि जनजीविकासँग सरकार राख्ने जनजीविकाका योजनाहरू समयमै सम्पन्न गर्न सक्ने क्षमतावान उम्मेदवार चाहिँ भयो भने चाहिँ धनगढीमा चाहिँ राम्रै हुन्छ। फरक किसिमको र के गर्न सक्ने र जनताको मन जित्ने किसिमको उम्मेदवार छान्ने चाहिँ जनताहरूले अहिले सोच बनाएको छन्। विजय भइसके पश्चात अनि यो पार्टीको ऊ पार्टीको भन्ने चाहिँ आग्रह पूर्वाग्रह नराख्ने अलि दूरदर्शी टाइपको चाहिँ उम्मेदवार हुनुपर्छ भन्ने चाहिँ हाम्रो भन्छ। धनगढीको नगर प्रमुख र उपप्रमुखमा गठबन्धन भए पनि सिट बाँडफाँडमा कुरा नमिल्दा 19 वडामा सबै दल छुट्टा छुट्टै चुनावमा होमिएका छन्। उम्मेदवारहरूले प्रचार प्रसार अभियानलाई पनि तीव्र बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। वैशाख 30 हुने स्थानीय तह निर्वाचनका लागि पाल्पाका राजनीतिक दल र उम्मेद्वार आफ्ना एजेन्डा लिएर मतदाता समक्ष पुग्न थालेका छन्। दलहरूका घोषणापत्र फरक फरक भए पनि शिक्षा, स्वास्थ्य र पर्यटन भने साझा एजेन्डा बनेको छ। नेकपा एमालेले पाल्पाको सांस्कृतिक तथा पर्यटकीय सहर तानसेन नगरपालिकालाई शिक्षा, स्वास्थ्य, पर्यटन र सफा सुग्घर नगरका रूपमा अघि बढाउन चाहेको छ। यसका लागि थप पूर्वाधार बनाउने, रोजगारी बढाउने र कृषिलाई आधुनिकीकरण गर्ने योजना राखेको छ। सत्ता साझेदारहरूसँग तालमेल गरेर मनोनयन गरेको काङ्ग्रेस माओवादीले पनि शिक्षा, स्वास्थ्य र पर्यटनलाई नै प्राथमिकता दिएको छ। सबै तानसेनवासीहरूको अनुहारमा परिवर्तन आएको र एउटा समुन्नत र सुसंस्कृत एउटा तानसेन सहर निर्माण गर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। शिक्षा र स्वास्थ्यमा यसले पहिलादेखि आफ्नो वचस्व राखिरहेको देखिन्छ र यसलाई हामीले निरन्तरता दिने र पर्यटनमा ठुलो फड्को मार्नुपर्ने अनिवार्य देखिन्छ। तानसेनमा 2074 सालको निर्वाचनमा एमाले जितेको थियो। अघिल्लो कार्यकालका योजना पुरा गर्ने योजनासहित एमाले घर दैलो अभियानमा छ। गठबन्धनका तर्फबाट माओवादी केन्द्रबाट उम्मेद्वार बनेकाहरू पनि अघिल्लो कार्यकालको कामलाई पूर्णता दिने र नयाँ कार्ययोजना बनाएर अघि बढ्ने योजनामा छन्। जिते भने मेरा मसँग धेरै ठाउँमा म संयोजक हुने अवसर पाउँदछु। त्यो अवसरमा म सम्पूर्ण यहाँ नगरवासीहरूलाई, तानसेन नगरवासीहरूलाई म पूर्ण सहयोग गर्न म प्रतिबद्धता छु। हाम्रा जनप्रतिनिधिहरूले जुन काम गरिराख्नु भएको छ त्यसलाई हामीले पूर्णता दिनुपर्ने पहिलो प्राथमिकता देख्छु। अनि त्यसपछि यो जुन तानसेन नगरवासीको लागि जुन अति आवश्यक कुराहरू छ त्यसको लागि हामी कार्ययोजना बनाएर हामी अगाडि बढ्ने खालको त्यो योजनामा हामी छौँ। तानसेनमा 5 दल, 1 स्वतन्त्रसहित प्रमुखमा 7 र उपप्रमुख 5 गरी 190 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 33,769 मतदाता रहेको तानसेन नगरपालिकामा घर दैलो अभियानमा जुटेका उम्मेद्वारले सुशासन कायम र भ्रष्टाचार नियन्त्रणलाई पनि एजेन्डा बनाएका छन्। पश्चिम क्षेत्रकै महत्त्वपूर्ण सहर तानसेनमा पिउने पानी, फोहोर व्यवस्थापन, बस पार्क, सडक, ढल निकासको भने समस्या जस्ताको तस्तै छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा। कान्तिपुर निर्वाचन विशेष आजलाई यति नै। भोलि फेरि ओडादेखि महानगरसम्मका निर्वाचन अपडेट लिएर आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।